तारा र म सँगै पढेका साथी थियौं। लामो समयपछिको भेटघाटपछि कस्तो चल्दैछ जिन्दगी? के सोचेको जस्तो छ त जिन्दगी? मैले यति भन्न नपाई उनको अनुहार मलिन भयो, मानौ केही क्षणमै घाम डुबेर अध्ययारो हुँदैछ। उनले मलिन आवाजमा भनिन्, कस्तो हुनु र, सोचे जस्तो त हुँदो रहेनछ, भन्दै कुरा अगाडि सारे। सामान्य परिवारमा हुर्किएकी बाबाले नपढे पनि मलाई बोर्डिङ स्कुलमा भर्ना गर्नुभएको थियो। बाबा बारम्बार भन्ने गर्नुहुन्थ्यो, मलाई मेरी छोरी हो भनेर चिनाउन भन्दा पनि म उसको बाबा हुँ भन्न पाए गर्व लाग्छ। त्यति बेला संसार जिते जस्तो लाग्थ्यो। अनि आमालाई भन्थे, आमा म पढेर धेरै कमाएर सुनको मङ्गलसूत्र लगाइदिन्छु नि। आमाको रित्तो गारा म सार्दै भन्थे अनि आमा खुसी हुनुहुन्थ्यो। सायद गाउँमा धेरै मधेसी हुनाले छोरीलाई खासै पढाउने चलन थिएन, र पनि प्लस टूसम्म घरभन्दा पर सहरमा आफन्तको घरमा बसेर पढेकी मै मात्र थिए होला। पढाइ पनि सन्तोषजनक नै थियो। भर्खर प्लस टू सकेर ब्याचलर पढ्दै थिए। 18 वसन्त ऋतु पार गरी 19 पुगेकी थिए। घरमा केटा माग्न आउनेको पनि कमी थिएन। पहिला त मानेन, तर पछि घर परिवारको अगाडि केही लागेन। 5 वर्ष युरोप बसेको केटासँग बिहे गरिदिने निर्णय गरे। नजिकैका दाई पढ्नेले लिएर जानुभएको राम्रो परिवार युरोप बसेको केटा पढाउँछु भनेको छ। जीवन सहजै गर्छ, बिहे गर, आखिर एक दिन त जानै छ जसरी पनि। एक मनले सोच्यो आफ्नो खुट्टामा उभिएकै छैन, अनि एक मनले सोच्यो कति अर्काको घरमा बसेर पढ्नु। पढाउँछु भनेकै छन्, आफ्नो घरमा त हुन्छु। एक्लै लक्ष्यमा हिँडेका पाइलाले साथ पाउँछन्। सुख दुःख साट्ने मान्छे मेरो जीवन साथी हुन्छन्। एक्लो जीवनमा कसैको साथ हुनु पनि खुसीको कुरा थियो। सबैको राजी खुसीमा बिहे सम्पन्न भयो। बिहे गरेर 22 दिनमा श्रीमान विदेशिए। बिहे गरेको 6 महिनासम्म सम्बन्ध असाध्यै राम्रो थियो। अपार माया लाग्थ्यो, म जस्तो भाग्यमानी संसारमा कमै होला। गएको 6 महिनामा उनी घर फर्किए 1 महिनाको लागि। दुईजनाकै सहमतिमा हामीले सन्तान जन्माउने निर्णय गर्यौँ। 1 महिनापछि उनी विदेशिए। मैले बिहे अध्ययन गर्दै थिएँ, पढाउँछु भनेर मलाई भित्र आएका थिए। बिहानको कलेज थियो अनि दिउँसो र बेलुका घरको काम। बिहे प्रथम वर्षको परीक्षा थियो, सबै परीक्षा रोकियो। त्यही दिन म आमा भने परीक्षा दिन पाइन भन्ने भन्दा पनि मेरो काखमा मेरो मुटुको टुक्रा मेरो सन्तान थियो। मृत्युलाई जितेर जीवन पाएको खुसी थियो। यहाँसम्म सबै राम्रो थियो। भनिन्छ नि, दुःख बाजा बजाएर आउँदैन। जसले मलाई जीवनभरि साथ दिन्छु भनेको थियो उही टाढा हुँदै थियो। खोइ किन हो सानो सानो कुरामा गल्ती देखाउने? मिठो बोली सुनिनै छोड्यो, लगभग बोलचाल नै बन्द भयो। मायाले फकाएर हुन्छ वा गाली गरेर हुन्छ, केही पनि सम्झाउने मेरो सामर्थ्य रहेन। बोली सुन्दा पनि झर्को लाग्न थाल्यो। बोली पनि गाली गर्ने, झगडा गर्ने। मलाई बिहे गर्न मन थिएन, घर परिवारको इज्जत जोगाउन बिहे गरेको हुँ। त खान आएकी होस्, मलाई लुट्न आएकी होस्, अनि अनेक अश्लील शब्दहरू सुनाउने, जुन शब्द नसुन्न सक्थे न यस्तो भन्यो भनेर सुनाउन नै। आज 6 वर्ष भएछ बिहे भएको। घर परिवार बच्चा पढाइ सबै एकैपटक सोचे जस्तो पटक्कै पनि छैन जीवन। सम्झिँदा आफैलाई पछुत्तो लाग्यो। त्यति बेला तिम्री छोरीले तिम्रो नाक काटेर जान्न बाबा म आफ्नो खुट्टामा उभिएर मात्र बिहे गर्छु भन्ने आँट गरेको भए। मलाई धेरै पढ्नु छ, आमालाई मङ्गलसूत्र बनाइदिन सक्ने बन्नु छ, अनि बिहे गर्छु भन्ने बुद्धि आएको हुन्थ्यो नि। सायद त्यस्तो बुद्धि आएको भए। उनले यति भन्दा मुटु चिसो भयो, कतिखेर आँखाबाट हाँसु खसे थाहै भएन। यति वर्षपछिको भेट नरमाइलो मान्दै चिन्ता नगर सब ठिक हुन्छ भनेर आफ्नो रुममा आए। त्यो दिन म रातभरि पनि निदाउन सकिनँ। यो उनको मात्र समस्या भने होइन, उनी त एक प्रतिनिधित्व पात्र मात्र थिइन्। तर पनि आँट मरेको भने पक्कै थिएन, तर सजिलो पनि छैन उनलाई, त्यो मलाई थाहा छ।
महिला जुनसुकै क्षेत्रमा अगाडि बढ्नु छ भने पहिला आफ्नो खुट्टामा उभिन पर्छ, आर्थिक अवस्था पनि बलियो बनाउन पर्छ, अनि मात्र इम्पायर खडा हुन्छ। जीवन भनेको सायद